साहित्यिक सम्वेकको आजको बसाइमा म अभिषेक गैरीको नमस्कार। साहित्यिक सम्वेकको आजको बसाइमा अमृता पाण्डेद्वारा लिखित पुनर्जन्मको दोस्रो अध्याय वाचन गर्न गइरहेका छौँ। यस कथाका हरेक अध्यायहरू बुधबार र शनिबार साहित्यिक सम्वेकको युट्युब च्यानल मार्फत सुन्न सक्नुहुनेछ। र अब सुरु गरौँ पुनर्जन्मको दोस्रो अध्याय। हात खुट्टा काँपिरहेको बेला एक दुईजनाको बोलेको गुनगुन आवाज आयो। उनीहरूसँग नै मद्दत माग्छु सोचे। चोकमा बोलेको बत्तीले मधुरो नै सही अलिअलि मान्छे ठम्म्याउन सक्ने उज्यालो बनाएको थियो। हेर्दा 35-40 उमेरको दुई पुरुष म भएको नजिकै आउँदै गरेको देखेँ। उनीहरूलाई देखेर ढुक्क भएँ, सही पाउने भए सोचेर। तर मैले जे सोचेँ त्यो गलत साबित हुन पुग्यो। उनीहरू दुईमध्ये एकले जोडसँग मेरो मुख थुनिदियो। आवाज निस्कने त टाढाको कुरा, सास फेर्न पनि मुस्किल भयो मलाई। अर्कोले यसरी घुर्न लाग्यो मलाई जसरी म पानी भरिएको बोतल थिएँ। अनि ऊ एकदमै प्यासी थियो, आफ्नै आँखाले नै खाएर सकौला जसरी हेर्न लाग्यो मलाई। अघिसम्म ढुक्क भएको मेरो मन एक्कासी डराउन थाल्यो। मुटुले धडकनको वेगलाई यसरी बढाइदियो मानौ म 50-60 किलोमिटर नन स्टप कुदिराखेकी थिएँ। आफूलाई उनीहरूको हातबाट उम्काउन अनेक प्रयासहरू गरे, तर मेरो हरेक प्रयासलाई उनीहरूले विफल बनाइदिँदै गए। मलाई उनीहरूको पन्जाबाट फुकेर धेरै टाढा भाग्न मन लागिरहेको थियो। घर गएर मम्मीको काखमा आनन्दले निदाउन मन लागिरहेको थियो। यस्तै अनेकौँ प्रयासको बिचमा मेरो हातले ब्यागको चेन खोल्न सके। ब्यागमा ज्योमेट्री बक्स थियो जसमा कम्पासको स्ट्यान्ड सेट थियो। त्यो मेरो हातमा फेला पर्यो। उनीहरूलाई जताबाट जसरी मिल्छ त्यसले प्रहार गर्न सफल भएँ र त्यहाँबाट भाग्न सके म। साइकल त्यहीँ छाडेर कुदेर घर आएँ। आउँदै गर्दा घर नजिकैको बाटोमा लडेछु। त्यही साइडमा पसल भएको अङ्कलले घरमा पुर्याइदिनु भएछ। केही समयपछि आँखा खुल्यो मेरो। आफ्नो आँखा अघि दादा र मम्मीलाई देखेर ढुक्क भएँ म। अन्यासै आँखाबाट आँसु खस्न लाग्यो। अनि भनौँ कि नभनौँ दोधार भयो मन। नभनौँ त भोलिबाट मलाई त्यही बाटो आउने जाने गर्नु छ। आज त्यस्तो गर्न खोज्नेहरू भोलि पनि त्यही मनसाले त्यहाँ आउँदैनन् होला भन्ने थिएन। नभनेर म पूर्ण सुरक्षित पनि थिएन। अनि भन्नु पनि कसरी, आँट नै आएको थिएन। म रोइरहेको देखेर के भयो नानु, किन रोएकी भन्दै दाई र मम्मीले सोधिराख्नु भएको थियो। त्यो बेला कसरी त्यति साहस आयो ममा थाहा भएन। तर मैले भने सबै कुरा उहाँहरूलाई। मैले आफै हिम्मत गरेर आफूलाई बचाएको कुराले खुसी त हुनुभयो उहाँहरू। त्यस्तो मान्छेहरूलाई त्यस्तै छान्ने होइन, पुलिस केस गर्नुपर्छ भन्नुभयो दाइले। मलाई फेरि डर लाग्यो। यदि उनीहरूलाई केस गरेको थाहा भएन के नराम्रो गरेँ भने मैले नाइ भयो दाइ पर्दैन केस नगर्ने भने। तर दाइले मलाई हौसला दिँदै भन्नुभयो आज तिमीलाई यस्तो गर्न खोज्नेहरू भोलि अरूलाई पनि त्यस्तै गर्न खोज्छन् भनेर बुझाउनु भयो। मैले जे जति याद गरेको थिएँ उनीहरूलाई जसरी देखेको थिएँ त्यो सबै पुलिसलाई जानकारी दिएर रिपोर्ट बनायौँ र हामी घर फर्कियौँ। घर आएर उसँग बोल्न मन लाग्यो मलाई अनि अनलाइन गएँ। आजको बसाइमा हजुरहरूले सुन्नुभयो अमृता पाण्डेद्वारा लिखित पुनर्जन्मको दोस्रो अध्याय। तेस्रो अध्याय यही बुधबार लिएर आउने वाचा गर्दै म लाइसा भुसाल पनि बिदा हुन्छु। नमस्कार।